पत्रकारहरूमाथि धेरै दुर्व्यवहार भयो भनेर होइन, र श्रमिक भवनभित्र भएको जुन चाहिँ दुर्व्यवहार छ है, श्रमिक भवनभित्र जुन चाहिँ पनि आज पत्रकारहरू जो जसले पनि आफ्नो कामलाई लिएर होइन उहाँहरू लागिपरेका थिए है, चारपल्टको बैठक भइसक्यो, यसमा पत्रकारहरूले श्रमिकहरूको आवाज बनेर अगाडि आएर जुन चाहिँ प्रकारले अहिलेसम्म तपाईँहरूले काम गरिराख्नु भएको छ होइन, यो सराहनीय कार्य हो। किन भन्दाखेरि पत्रकारहरू आज श्रमिक भवनभित्र नभएको भए सायद श्रमिकहरूको जुन चाहिँ बोनसको विषयमा भइरहेको समाचार आज कुनै पनि मिडिया पोर्टलमा हामीले देख्न पाउँथेनौँ है, र यो जुन चाहिँ आन्दोलन छ त्यो आन्दोलन त्यो प्रकारको गति पक्रिन्थेन जुन चाहिँ तपाईँहरूले गर्दाखेरि पक्रिएको छ होइन। आज जुन चाहिँ प्रकारले पनि यो हाम्रो दुर्भाग्य हो है, दुर्भाग्य हो, किनभने आजको दिनमा चौथो स्तम्भ भनेर कहिले पत्रकारलाई पिटिन्छ, कहिले पत्रकारमाथि दुर्व्यवहार हुन्छ होइन, यो सम्पूर्ण कुराहरूलाई हामीले मध्यनजर राख्दाखेरि मलाई के फिल हुन्छ भन्दाखेरि हामीलाई अझै पनि डिसिप्लिन सिक्न धेरै बाँकी छ। पोलिटिकल डिसिप्लिन जुन चाहिँ भन्छ, पोलिटिकल डिसिप्लिन ल्याउनु हामीमा अझै पनि धेरै बाँकी छ। हामीले धेरै नेसनल जुन चाहिँ प्रकारको आजको दिनमा अरू जग्गाहरूमा भएको पोलिटिकल एउटा जुन चाहिँ प्रकारको डिसिप्लिन हुन्छ त्यसलाई सिक्नु अझै पनि बाँकी छ। हाम्रो जातीय चाहिँ त धेरै पछौटे भइसकेका छौँ हरेक कुरा कुरामा, र आजको दिनमा रेस्पेक्ट सेल्फ रेस्पेक्ट कसरी गर्नु भन्ने कुराहरू पनि सिकाउनु पर्ने, त्यो पनि नेताहरूलाई भन्दाखेरि दुःख लाग्ने कुरा हो है, र पत्रकारहरूको सम्मान जुन चाहिँ छ त्यो सम्मानलाई कायम राख्नुपर्छ जस्तो लाग्छ। कुनै पनि प्रकारले है आजको दिनमा तपाईँहरूले जुन चाहिँ भन्नुभएको छ कि तपाईँहरूलाई जुन चाहिँ प्रकारको दुर्व्यवहार भएको छ तपाईँहरूलाई यसमा उहाँहरूले सरी भन्नुपर्ने छ होइन, म त आफ्नो तर्फबाट र हाम्रो जुन चाहिँ एउटा अर्गनाइजेसन छ तपाईँहरूलाई थाहा छ ज्ञान होइन, ज्ञानको तर्फबाट सम्पूर्ण मिडिया कर्मीहरूलाई यो भन्न चाहन्छौँ, तपाईँहरूको सम्पूर्ण तपाईँहरूले बिहानदेखिको भोकतिर्खा नभनिकन यत्रो दिनसम्म कभरेज जुन चाहिँ गरेर श्रमिकहरूलाई तपाईँहरूले एउटा जुन चाहिँ दिनुपर्ने तपाईँहरूको आफ्नो योगदान श्रमिकहरूप्रति छ, यो जहिले पनि तपाईँहरूले गर्नुहुन्छ, र तपाईँहरूको आफ्नो कामलाई फोकस गर्नुहोस् तपाईँहरूले होइन, र यस्तो खालको दुर्व्यवहार यदि तपाईँहरूमाथि हुन्छ भने तपाईँहरूले लिएको डिसिजनलाई हामी स्वागत गर्छौँ, र आउने दिनमा यस्तो अगर कसैले गर्छ भने तपाईँहरूले कभरेज नगर्ने जुन चाहिँ निर्णय गर्नुभएको छ यस निर्णयलाई हामी स्वीकार पनि गर्नेछौँ। कुनै पनि प्रकारको है आजको दिनमा चौथो स्तम्भ तपाईँहरूमाथि यस्तो प्रकारको कुनै पनि दुर्व्यवहार हुन्छ र तपाईँहरूको कुनै पनि दोष छैन, तपाईँहरूले आफै नै त्यो जुन चाहिँ प्रकारको न्युज कभरेज गर्दा गर्दा यस्तो तपाईँहरूलाई हुन्छ भने अभियसली है प्रोबोनो केस गर्न सकिन्छ। किन भन्दाखेरि आजको दिनमा तपाईँहरू पनि समाज हाम्रै समाजभित्रको मान्छेहरू हो, तपाईँहरूले आफ्नो दायित्व बुझेर समाजको दायित्व तपाईँहरूले बुझेर काम गरिराख्नु भएको छ भने तपाईँहरूको निम्ति हामी खडा भएको हुन्छ। हजुरले देखिरहनु भएको छ, हजुर पनि यहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो है श्रमिक भवनमा, र मिडियाले कुनै पनि मिडियाले पक्षपात गरे जस्तो हजुरको विचारमा लाग्यो त? हेर्नुहोस् तपाईँहरूलाई म फेरि एकपल्ट भन्न चाहन्छु, तपाईँहरूको काम के हो? हरेक एकजनालाई तपाईँहरूले आज सोध्नुभयो, सम्पूर्णको न्युज नै तपाईँहरूले आज दिनमा हाल्नुभयो, यो होइन कि एकजनालाई मात्रै सोध्नु भएन, श्रमिकको आवाजदेखिको लिएर ट्रेड युनियनको लिडर्सहरूको देखेर जो जो पनि आउनु भएको छ इभन तपाईँले सम्पूर्णको लिनुभयो है, यसमा पक्ष विपक्षको कुरा छैन, हाम्रो फाइट त हामीमा होइन नि त, यो कुरा बुझ्नुपर्छ। हाम्रो फाइट भनेको आज दिनमा बोनस कसले दिन्छ, मालिक वर्गसँग एउटा फाइट थियो हाम्रो, हामी त एक एउटा मञ्चको हो नि त, मिडियाले पनि त त्यही कभर गर्दैछ कि तपाईँहरूले उल्टा कभर गर्नुहुन्छ, हामीलाई चाहिँ 5% बोनस चाहिन्छ भनेर तपाईँहरूले कभर त गर्नुभएको थिएन, 20% बोनस तपाईँहरूको पनि त्यही कुराहरूलाई तपाईँहरूले राखिराख्नु भएको थियो, किनभने तपाईँहरूमा पनि धेरै मिडिया कर्मीहरूको तपाईँहरूको पनि आमा बाबा श्रमिक हुनुहुन्छ होला हो कि नभन्नुहोस् त, सम्पूर्णको नै एउटा आवाज थियो। त्यसै कारण यहाँनिर पक्ष विपक्ष तपाईँहरूले गरेको कुरा नराम्रो राम्रो भन्ने अरू कोही पनि होइन, तपाईँहरूको जुन चाहिँ काम छ तपाईँहरूले काम निभाउनु भयो, तपाईँहरूको धर्म निभाउनु भयो, तपाईँहरूको धर्म जुन चाहिँ निभाउँदाखेरि तपाईँहरूमाथि आरोप आउँछ भने तपाईँहरूको जुन चाहिँ एउटा कम्युनिटी छ, तपाईँहरूको जुन चाहिँ प्रकार पनि प्रकारको तपाईँहरूको एउटा तपाईँहरूले एउटा बनाउनु भएको तपाईँहरूको ग्रुप छ, त्यसमा लिएको डिसिजन तपाईँहरूले आफ्नो डिसिजनमा तपाईँहरू अगाडि तपाईँले रणनीति बनाउनु सक्नुहुन्छ। आज जुन श्रमिक भवनमा एउटा लेडिज पत्रकारलाई पनि गो ब्याग भन्दै खेदायो, यो देखेर हजुरले पत्रकारहरू सुरक्षित देख्नुभयो त आज सिलगढीको डायलगमा? मैले हामीले अस्तिदेखिको मैले यो कुरा भन्दैछु, हाम्रो जुन चाहिँ गोर्खे समाजमा अहिले रिसेन्टली हामीले धेरै जुन चाहिँ लेडिज बहिनी नानीहरू बहिनीहरू आएर पत्रकारिताको फिल्डमा आइरहेको छ, यति बेलासम्म पनि उहाँहरू आफ्नो कभरेज गरिरहेका छन्, कतिको घर टाढो छ, कति लेडिज एक्लै जानुपर्छ यहाँबाट, उहाँहरूको धेरै प्रकारको आफ्नो सेक्युरिटीलाई लिएर धेरै प्रकारको क्वेसन आइरहेको छ, मलाई पनि धेरै फोनहरू आयो होइन, यो एउटा हेर्नुहोस् आजको दिनमा बल्ल बल्ल हामीले एउटा कहिले पनि एउटा राम्रो समाज निर्माण गर्नु गइरहेको बेलामा यस्तो खालके देख्दाखेरि दुःख लाग्छ, किन भन्दाखेरि यी नारीहरूले आफ्नो एउटा छवि बनाउने कोसिस गरिरहेको छ समाजमा, हामीले उहाँहरूको निष्पक्ष एउटा जुन चाहिँ पत्रकारितालाई देखिरहेका छौँ, आजको दिनमा यी नारीहरूलाई पनि रेस्पेक्ट छैन, सम्मान छैन,
आज दिनमा माथेर आएर यस्तो खालके व्यवहार दुर्व्यवहार गरिरहेको देख्दाखेरि एउटा यस्तो संवेदनशील विषय बोनसलाई लिएर आज दिनमा यहाँनिर मान्छेहरू इन्जोय गरेको देखेर म छक्क परेँ आज है। राति रातिसम्म त्यहाँनिर मद मदिरा खाएर आएर यो प्रकारको दुर्व्यवहार गरेको देख्दाखेरि एकदमै दुःख लाग्यो है। जुन चाहिँ हुनु हुन्थेन, हाम्रो आज दिनमा चेलीबेटीहरूमाथि यो प्रकारको आज दिनमा इन्सेक्युरिटी हुन्छ भने भोलि दिनमा कोही पनि नारी आएर बुम उठाएर तपाईँलाई प्रश्न सोध्ने हुँदैन। अन्तमा के भन्न चाहनुहुन्छ, आजको बोनस पनि सफल भएन है, के भन्न चाहनुहुन्छ? भोलि पाखा बन्द पनि डाकिएको छ। यसमा म एउटै कुरा भन्न चाहन्छु, सम्पूर्ण पहिला त ट्रेड युनियनका साथीहरू जति पनि छन्, पोलिटिकल पार्टीहरू छन्, उहाँहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। पहिला अघि पनि मैले यो कुरा भन्दै थिएँ, अघि मैले भन्दै गरेको कुरा यही हो। आज तपाईँहरू सम्पूर्ण एउटा प्लेटफर्ममा आएर पहिला मिटिङ बसेर के निर्णय लिनुपर्ने हो त्यसलाई तपाईँहरूले सम्बोधन गर्नुहोस् राम्ररी। त्यसको पश्चात मात्रै श्रमिकलाई अगाडि ल्याउनुहोस्। तपाईँहरूले पहिला पहिला श्रमिकहरूलाई अगाडि ल्याउनुहुन्छ, त्यसको बादमा बिचल्ली बनाएर फेरि तपाईँहरूले उनीहरूलाई घर पठाउनुहुन्छ। यो भएको धेरै भयो, 105 दिनको स्ट्राइकदेखिको लिएर सम्पूर्ण यी श्रमिकहरूले देखिसकेका छन्। यो जुन चाहिँ स्ट्राइकको कुरा छ यसलाई तपाईँहरूले एकदमै गम्भीर विषय हो। तपाईँहरू पहिला नेताहरू अगाडि आएको हुनुपर्छ, तपाईँहरू अगाडि आउनुहोस्। तपाईँहरूले गरेको स्ट्राइक हुनुपर्छ, श्रमिकहरूलाई अगाडि लिएर फेरि तपाईँहरूले यसमा जुन चाहिँ पनि प्रकारले श्रमिकहरूलाई चाहिँ कुनै पनि प्रकारको दुविधामा नहाल्नु भन्ने चाहिँ म तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छु।